Third one is you can see a little boy. He is laying down on the floor and reading his book. Is this the good posture while sitting? Of course not. He is not keeping his back straight and he is not sitting properly. So this one is not a good posture. Now fourth one is you can see a little boy. He is going to the school and he is standing here. He is keeping his back straight. Ke gareko cha yo foot chai ke gareko cha siddha ubhieko cha. So this one is the correct posture while standing. Yo ke good posture ho. So you have to circle this picture. And the last one is you can see a boy is taking support of a wall or you can say tree. So is this a good posture while standing? So of course not. यो के गरेको छ आफू सिधा उभिएको छैन केही चिजको सपोर्ट लिएर उभिएको छ. So यो के हो गुड पोस्चर होइन. So you have to cross this picture. Okay, you have to find the correct posture from this following pictures. Now you can see some of the exercise over here. Fill in the blanks. अब यहाँ दुईटा क्वेसन छ. Fill in the blanks छ यहाँ. First one is dot keeps you healthy and strong. हामी के गर्यौँ भने हामी हेल्दी र स्ट्रङ हुन्छौँ. अफकोर्स हामी एक्सर्साइज गर्यौँ भने हामी हेल्दी र स्ट्रङ हुन्छौँ. सो यु हेभ टु राइट एक्सर्साइज किप्स यु हेल्दी एन्ड स्ट्रङ. एन्ड सेकेन्ड वान इज द वे यु सिट स्ट्यान्ड एन्ड वर्क इज नोन एज. हजुरहरू हिँड्ने अनि हिँड्दाखेरि अनि उभिँदाखेरि अनि वर्क हिँड्दाखेरि बस्दाखेरि हजुरले पोस्चर युज गर्नुहुन्छ पोजिसन युज गर्नुहुन्छ हामीले त्यसलाई के भन्छौँ पोस्चर भन्छौँ. सो द वे यु सिट स्ट्यान्ड एन्ड वर्क इज नोन एज पोस्चर. यहाँ के हो पोस्चर हाम्रो बडीको पोजिसनलाई हामीले के भन्छौँ पोस्चर भन्छौँ. सो यु हेभ टु राइट हियर पोस्चर. एन्ड द नेक्स्ट टपिक इज रेस्ट एन्ड स्लिप. अब अर्को टपिक छ रेस्ट एन्ड स्लिप. हामीले के पढ्यौँ एक्सर्साइज र प्ले गऱ्यौँ एक्सर्साइज र खेल्दाखेरि के हुन्छ भनेर पढ्यौँ अनि करेक्ट पोस्चरहरू पनि भर्खर डिस्कस गऱ्यौँ. नाउ नेक्स्ट टपिक इज रेस्ट एन्ड स्लिप. अब हामीले रेस्ट हामीले कतिखेर रेस्ट गर्नुपर्छ अनि हाम्रो गुड टाइम कति हो स्लिप गर्दाखेरि सुत्दाखेरि कति घन्टा सुत्नुपर्छ भनेर नाउ वी आर गोइङ टु डिस्कस ओभर हियर. यु आर एक्टिभ ड्युरिङ द होल डे. हजुरहरू दिउँसभरि के हुनुहुन्छ एक्टिभ हुनुहुन्छ हजुरले केही काम गर्नुहुन्छ खेल्नुहुन्छ हजुरको होमवर्क गरिराख्नुहुन्छ. सो हामी दिनभरि के हुन्छौँ एक्टिभ हुन्छौँ. योर बडी नेड्स रेस्ट आफ्टर द्याट. अनि हजुरले काम गरेपछि के हुन्छ हजुरको बडीलाई थकै लाग्छ. सो योर बडी निड रेस्ट. हजुरको बडीलाई के चाहिन्छ रेस्ट एकछिन आराम गर्नुपर्छ. यु निड रेस्ट फर अबाउट 9 आवर्स. हजुरलाई हामी दिउँसभरि काम गरेपछि हामी थाक्छौँ. सो हजुरले कति घन्टा रेस्ट गर्नुपर्छ 9 आवर्स. हजुरको बडीलाई रेस्ट चाहिन्छ. सो यु हेभ टु स्लिप 9 आवर्स. हजुर रातिमा कति घन्टा सुत्नुपर्छ 9 आवर्स 9 घन्टा जति सुत्नुपर्छ. सो यु सुड स्लिप अर्ली एट नाइट. हजुरहरू रातिमा सबेरै सुत्नुपर्छ एन्ड वर्कअप अर्ली इन द मर्निङ. अनि हजुरहरू बिहान सबेरै उठ्नु पनि पर्छ. हजुरहरू चाँडै सुत्ने अनि चाँडै बिहान उठ्नुपर्छ. वेन यु गेट अप आफ्टर अ गुड नाइट स्लिप यु फिल रिफ्रेस्ड. जब हजुरहरू राम्रो निद्रामा सुत्नुहुन्छ तब भोलि बिहान उठ्दाखेरि के हुनुहुन्छ हजुरको माइन्ड फ्रेस हुन्छ हजुरको बडी रिल्याक्स भएर रिफ्रेस फ्रेस भए जस्तो हुन्छ. सो हजुरले के गर्नुपर्छ 9 आवर्स सुत्नुपर्छ हजुरको बडीलाई 9 आवर्ससम्म रेस्ट दिनुपर्छ. अनि हजुरहरू कहिले सुत्नुपर्छ अर्ली एट नाइट. हजुरहरू राति चाँडै नै सुत्नुपर्छ एन्ड वेक अप अर्ली इन द मर्निङ. अनि बिहान सबेरै उठ्नुपर्छ. एन्ड जब हजुरले राति राम्रोसँग निद्रा लाग्छ जब राम्रोसँग सुत्नुहुन्छ हजुरको बडी भोलि बिहान उठ्दा के हुन्छ फ्रेस भए जस्तो लाग्छ. सो यु हेभ टु स्लिप अर्ली एन्ड वेक अप अर्ली. यु सुड वेयर क्लिन नाइट क्लथ्स एन्ड स्लिप अन अ क्लिन बेड. अनि राति सुत्दाखेरि के गर्नुपर्छ हजुरले सफा नाइट ड्रेस लाउनुपर्छ सफा लुगा लाएर सुत्नुपर्छ नाइट ड्रेस सफा लाउनुपर्छ. अनि हजुरको बेड के हुनुपर्छ सफा क्लिन हुनुपर्छ. हजुरहरू क्लिन क्लथ्स र क्लिन बेडमा सुत्नुपर्छ.
Never cover your face while sleeping. अनि हजुरहरू सुत्दाखेरि कहिल्यै पनि आफ्नो फेसलाई कभर गर्नु हुँदैन, मुखलाई के गर्नु हुँदैन, कभर गर्नु हुँदैन ब्लाङ्केट्सहरूले. कभरिङ द फेस डज नट अलाउ यु ब्रिथ फ्रेस एयर. जब हामीले मुख ढाकेर सुत्छौँ तब के हुन्छ, हामीले फ्रेस एयर लिन पाउँदैनौँ. सो हजुरहरू सुत्दाखेरि कहिल्यै पनि आफ्नो मुख ढाकेर सुत्नु हुँदैन. एल अलवेज ब्रिथ थ्रु योर नोज एन्ड नट थ्रु योर माउथ. अनि हजुरले के गर्नुपर्छ, सधैँ आफ्नो नोजबाट नाकबाट मात्रै सास लिनुपर्छ, मुखबाट सास लिनु हुँदैन. सो अलवेज ब्रिथ थ्रु योर नोज एन्ड नट थ्रु योर माउथ. एन्ड अलवेज ब्रस योर टिथ बिफोर गोइङ टु बेड. अनि हजुरहरू के गर्नुपर्छ, राति सुत्नभन्दा पहिल्यै ब्रस गर्नुपर्छ एन्ड अर्ली इन द मर्निङ. सो यु क्यान सी अ लिटल गर्ल इज ब्रसिङ हर टिथ बिफोर गोइङ टु बेड. ब्रस बिफोर गोइङ टु द बेड एट नाइट. हजुरहरू सुत्नभन्दा पहिल्यै राति के गर्नुपर्छ, आफ्नो टिथलाई ब्रस गर्नुपर्छ अनि मुखमा भएको सबै जम्सहरू फुड पार्टिकल्सहरूलाई के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ अनि बल्ल सुत्नुपर्छ. Exercise, play and rest keep you fit and healthy. हामीले एक्सर्साइज गरेर खेल्यौँ अनि रेस्ट गरेपछि के हुन्छ, हाम्रो बडी फिट र हेल्दी हुन्छ, हामी स्वस्थ हुन्छौँ. सो यु हेभ टु डु एक्सर्साइज एभ्री डे, यु हेभ टु प्ले एभ्री डे एन्ड यु हेभ टु टेक प्रोपर रेस्ट. नाउ यु क्यान सी फिल इन द ब्ल्याङ्क्स एन्ड हियर यु क्यान सी वान क्वेसन. You should sleep dot at night and wake up in the morning dot. के गर्नुपर्छ, हजुर राति सबेरै सुत्नुपर्छ. यु सुड स्लिप अर्ली, यहाँ के गर्नुपर्छ, अर्ली एट नाइट एन्ड वेक अप इन द मर्निङ अर्ली. हजुर राति चाँडै नै सुत्नुपर्छ अनि बिहान पनि चाँडै उठ्नुपर्छ. सो यु हेभ टु राइट हियर अर्ली एन्ड हियर अल्सो अर्ली. एन्ड हियर इज वान क्वेसन, डु यु नो, यहाँ एउटा डु यु नो भनेर एउटा केही सोधिएको छ. Infants spend most of their time sleeping. They sleep up to 16 hours a day. हजुरलाई थाहा छ सानो बेबीहरू के गर्छन्, आफ्नो टाइम सबै टाइम के गर्छ, सुतेर बिताउँछ. अनि तिनीहरूलाई एटलिस्ट 16 आवर्ससम्म सुत्न दिनुपर्छ किनकि तिनीहरू सानै बेबी हुन्छन् अनि तिनीहरूसँग काम हुँदैन अनि तिनीहरू राम्रोसँग ग्रो गर्नको लागि के गर्नुपर्छ, तिनीहरूलाई प्रोपर स्लिप चाहिन्छ. अनि तिनीहरू के गर्छ, 16 आवर्स अ डे, तिनीहरू 16 आवर्ससम्म सुत्छ. एउटा सानो बेबी, यु क्यान सी हियर अ लिटल बेबी इज स्लिपिङ हियर. सो यो एउटा के थियो, हजुरलाई एउटा नलेज टाइपको सेन्टेन्स थियो. नाउ वी हेभ कम्प्लिटेड आवर एक्सर्साइज. आई थिङ्क यु अन्डरस्टुड अबाउट किपिङ फिट, हाउ टु किप आवर बडी फिट एन्ड हेल्दी. दिस मच फर टुडे. आई विल सी यु इन आवर नेक्स्ट क्लास. बाई बाई. हेलो एभ्री वान, वेलकम ब्याक टु आवर भर्चुअल क्लास अफ साइन्स. इट्स मी योर टिचर सजिना राणा. आई होप यु अल आर फाइन एन्ड डुइङ गुड एट योर होम. नाउ इन साइन्स वी आर इन युनिट टू, हेल्थ एजुकेसन. एन्ड इन युनिट टू वी आर इन च्याप्टर 13 एन्ड द टपिक इज किपिङ फिट. टुडे वी आर गोइङ टु डिस्कस अबाउट द टपिक अबाउट किपिङ फिट्स. Keeping fit means you also can say healthy. हामी कसरी हेल्दी हुन सक्छौँ भन्ने बारेमा आज हामी के गर्न गइरहेको छौँ, डिस्कस गर्न गइरहेको छौँ. ओके, बिफोर वी इन्टर इन आवर टपिक, यु क्यान सी हियर वार्म अप एक्टिभिटी फर यु टु डु. एन्ड द क्वेसन इज, राइट द नेम्स अफ द गेम्स इन विच दिस थिङ्स आर युज. यु क्यान सी हियर डिफरेन्ट टाइप्स अफ थिङ्स लाइक फुटबल. And this is badminton. While playing badminton, we use this bat, and this is picture of bat, and this is hockey stick. And you have to write the game's names. हामीले यो यो चिजहरू कुन कुन गेममा युज गर्छौँ भनेर लेख्नुपर्छ. ओके, एट फर्स्ट यु क्यान सी दिस इज फुट, दिस इज बल. एन्ड वी युज दिस फुटबल वाइल प्लेइङ फुटबल. हामीले फुटबल खेल्दाखेरि यो बल युज गर्छौँ. एन्ड वी युज दिस ब्याट वाइल प्लेइङ ब्याडमिन्टन. हामीले ब्याडमिन्टन खेल्दाखेरि यो ब्याट युज गर्छौँ. एन्ड द थर्ड वान इज ब्याट. एन्ड वी युज दिस ब्याट वाइल प्लेइङ क्रिकेट. हामी क्रिकेट खेल्दाखेरि यो ब्याट युज गर्छौँ. एन्ड द लास्ट वान इज हकी स्टिक. अनि हामी हकी खेल्दाखेरि यो हकी स्टिक युज गर्छौँ. सो
हामी यो डिफ्रेन्ट टाइप्स अफ थिङ्सहरू देख्नुपर्छ. हामीले यो डिफ्रेन्ट डिफ्रेन्ट गेम्सहरूमा युज गर्ने रहेछौँ. यो फुटबलमा युज गर्छौँ, यो ब्याडमिन्टन खेल्दा युज गर्छौँ, अनि यो क्रिकेट खेल्दा, अनि यो हकी खेल्दाखेरि. सो दिज आर डिफ्रेन्ट थिङ्स द्याट वी युज इन डिफ्रेन्ट गेम्स. ओके, नाउ लेट्स इन्टर इन आवर टुडेज टपिक. यु मस्ट अलवेज ट्राई टु बी फिट एन्ड हेल्दी. अनि हामीहरू के गर्नुपर्छ? सधैँ फिट र हेल्दी रहनुपर्छ, स्वास्थ्य रहनुपर्छ. अनि हामी कसरी फिट र हेल्दी रहन सक्छौँ? बाई प्लेइङ डिफ्रेन्ट गेम्स एन्ड बाई डुइङ डिफ्रेन्ट एक्सर्साइज. अ पर्सन हु इज फिट एन्ड हेल्दी इज अलवेज ह्याप्पी एन्ड इन्जोय लाइफ. अनि जो पर्सन फिट र हेल्दी हुन्छ तिनीहरूको लाइफ कस्तो हुन्छ? ह्याप्पी हुन्छ, अनि तिनीहरूले आफ्नो लाइफ इन्जोय गर्छन्. सो अ पर्सन हु इज फिट एन्ड हेल्दी इज अलवेज ह्याप्पी एन्ड इन्जोय लाइफ. जो पर्सन जो मान्छे आफ्नो बडीदेखि फिट र हेल्दी हुन्छ तिनीहरूले आफ्नो लाइफ ह्याप्पीली इन्जोय गरेको हुन्छ. सो वी मस्ट किप आवर बडी फिट एन्ड हेल्दी. ओके, अब हामी कसरी फिट र हेल्दी हुन सक्छौँ? ओके, नाउ नेक्स्ट टपिक इज एक्सर्साइज एन्ड प्लेइङ. हामी बाई डुइङ दिस एक्सर्साइज एन्ड प्लेइङ, हामी एक्सर्साइज गरेर अनि डिफ्रेन्ट टाइप्स अफ गेमहरू खेलेर हामी फिट र हेल्दी हुन सक्छौँ. ओके, यु सुड एक्सर्साइज योर बडी एभ्री डे. अनि हामीले के गर्नुपर्छ? हामीले सधैँ एक्सर्साइज गर्नुपर्छ. यु क्यान डु सिम्पल एक्सर्साइज लाइक जगिङ, रनिङ, यु क्यान गो मर्निङ वक इन द मर्निङ. सो यु हेभ टु डु एक्सर्साइज एभ्री डे. एक्सर्साइज किप्स यु हेल्दी एन्ड स्ट्रङ. एन्ड एक्सर्साइजले के गर्छ? हामीलाई हेल्दी र स्ट्रङ, बलियो र स्वास्थ्य बनाउँछ. हामी त्यही भएर के गर्नुपर्छ? एक्सर्साइज गर्नुपर्छ. वी हेभ टु डु एक्सर्साइज एभ्री डे. एक्सर्साइज मेक्स यु फिल हङ्ग्री. अनि हामी एक्सर्साइज गरेपछि हामी थाक्छौँ पनि, अनि हामीलाई धेरै भोक पनि लागेको हुन्छ, किनकि हामीले एक्सर्साइज गर्दाखेरि हाम्रो धेरै इनर्जीहरू एक्सर्साइजमा लागेको हुन्छ. सो आफ्टर डुइङ एक्सर्साइज वी फिल हङ्ग्री. हामी एक्सर्साइज गरेपछि हामीलाई भोक पनि लाग्छ. इट हेल्प्स यु टु इट वेल. अनि एक्सर्साइज गरेपछि हामीलाई भोक लाग्छ, अनि त्यसपछि हामी राम्रोसँग खाना पनि खान सक्छौँ. सो एक्सर्साइजले के गर्ने रहेछ? हामीलाई राम्रोसँग खानाको लागि पनि हेल्प गर्ने रहेछ. एक्सर्साइज अल्सो मेक्स यु फिल टायर्ड. अनि एक्सर्साइजले के गर्छ? हजुरलाई टायर फिल बनाउँछ, थकै लाग्छ. एक्सर्साइज गरेपछि थकै लाग्छ, किनकि हामीले सबै हाम्रो बडीमा भएको इनर्जी जति एक्सर्साइज गर्नमा वेस्ट गर्छौँ, अनि हाम्रो बडीमा इनर्जी हुन्न, अनि हामीलाई थकै लाग्छ. इट हेल्प्स यु टु स्लिप वेल. अनि यसले के गर्ने रहेछ? हामीलाई थकै लागेपछि हामीलाई राम्रोसँग निन्द्रा लाग्छ, अनि हामीलाई राम्रोसँग निन्द्रा लाग्नमा पनि हेल्प गर्ने रहेछ एक्सर्साइजले. जब हामी एक्सर्साइज गर्छौँ तब हामीलाई के हुने रहेछ? हामीलाई भोक लाग्छ, अनि राम्रोसँग खान सक्छौँ, हामीले प्रोपर अमाउन्ट अफ फुड खान सक्छौँ. अनि एक्सर्साइजले के गर्छ? हामीलाई टायर फिल पनि बनाउँछ, अनि हामी प्रोपर स्लिप पनि लिन सक्छौँ. सो देयर आर मेनी एडभान्टेजेस बाई डुइङ एक्सर्साइज. ओके, यु क्यान सी पिक्चर अफ अ लिटल बोय एन्ड अ गर्ल, दे आर डुइङ एक्सर्साइज हियर. यहाँ के गरेको छ? हजुरले आफ्नो बडीलाई स्ट्रेच गर्न सक्नुहुन्छ. यु क्यान डु सिम्पल एक्सर्साइज एन्ड यु क्यान अल्सो स्किप, यु क्यान डु स्किपिङ. यहाँ हेर्नु त, एउटा लिटल गर्लले के गरेछ? स्किपिङ खेलिरहेको छ. सो यु क्यान डु सिम्पल एक्सर्साइज इन द मर्निङ. एक्सर्साइज किप्स यु हेल्दी एन्ड स्ट्रङ. एक्सर्साइजले हामीलाई के गराउँछ? बलियो बनाउँछ, अनि हेल्दी बनाउँछ. सो यु हेभ टु डु एक्सर्साइज एभ्री डे. नाउ यु मस्ट गो आउट एन्ड प्ले एभ्री डे. अनि हजुरहरू के गर्नुपर्छ? सधैँ एभ्री डे यु हेभ टु गो आउट. हजुरहरू बाहिर गएर हजुरको इन्भाइरोमेन्टमा, सराउन्डिङमा खेल्नुपर्छ सधैँ. You enjoy while playing together with other children. अनि हजुरहरू जब बाहिर जानुहुन्छ, अनि हजुरको साथीहरूलाई भेट्नुहुन्छ, हजुरले साथीहरूसँग मिलेर खेल्दा हजुरलाई रमाइलो पनि लाग्छ होला. सो यु हेभ टु गो आउट एन्ड प्ले एभ्री डे. हजुरहरू सधैँ बाहिर गएर, घरबाट बाहिर गएर हजुरको सराउन्डिङमा, पार्क्सहरूमा खेल्नुपर्छ. एन्ड यु इन्जोय वाइल प्लेइङ टुगेदर विथ अदर चिल्ड्रेन. अनि साथीसँग मिलेर खेल्नुपर्छ, अनि मिलेर खेल्दा हजुरलाई रमाइलो पनि लाग्छ होला. प्लेइङ एन्ड रनिङ अराउन्ड किप यु फिट.
अनि जब हजुरहरू खेल्दाखेरि रनिङ गर्नुहुन्छ, जम्पिङ गर्नुहुन्छ, हपिङ गर्नुहुन्छ, सो वाइल प्लेइङ यु विल बी फिट. जब हजुरहरू रन गर्नुहुन्छ, जम्प गर्नुहुन्छ, वर्क गर्नुहुन्छ हजुरहरू, त्यतिखेर के हुन्छ, हजुरको बडीले एक्सर्साइज गरेको हुन्छ अनि हजुरहरू फिट पनि हुनुहुन्छ, फिट एन्ड हेल्दी. But you should not play soon after eating. तर हजुरहरू खाना खाने बित्तिकै खेल्नु हुँदैन. हजुरहरू एकछिन खाना खाएपछि एकछिन रेस्ट गर्नुपर्छ, बस्नुपर्छ, त्यसपछि बल्ल खेल्नुपर्छ. हजुरहरू सधैँ बाहिर साथीहरूसँग गएर मिलेर खेल्नुपर्छ. हजुरहरू खेल्नुभयो भने बाहिर हजुरले रनिङ गर्नुहुन्छ, जम्पिङ गर्नुहुन्छ, हपिङ गर्नुहुन्छ, सो त्यतिखेर हजुरको बडीले एक्सर्साइज गरिरहेको हुन्छ एन्ड यु विल बी फिट एन्ड हेल्दी. So you have to play and do exercise every day to be fit and healthy. Now next topic is correct posture. अब पोस्चर भनेको के हो? पोस्चर भनेको हजुरको बडीको पोजिसनलाई हामीले पोस्चर भन्छौँ. सो पोस्चर इज द वे यु होल्ड योर बडी. पोस्चर भनेको के हो? हजुरको बडीलाई हजुरले कसरी राख्नुहुन्छ त्यो पोजिसनलाई हामीले पोस्चर भन्छौँ. अब करेक्ट पोस्चर के हो त भनेर पढ्न गइरहेको छ. इट इज द वे यु सिट, स्ट्यान्ड एन्ड वर्क. पोस्चर भनेको के हो? हजुर कसरी बस्नुहुन्छ, कसरी उभिनुहुन्छ अनि कसरी हिँड्नुहुन्छ, त्यसलाई हामीले के भन्छौँ? पोस्चर भन्छौँ. अनि करेक्ट पोस्चर के हो त? बस्नको लागि करेक्ट पोस्चर के हो, हिँड्नको लागि अनि उभिनको लागि करेक्ट पोस्चर के हो? नाउ वी आर गोइङ टु रिड ओभर हियर. यु मस्ट अलवेज वर्क अपराइट. हजुरहरू हिँड्दाखेरि के गर्नुपर्छ? स्ट्रेट हिँड्नुपर्छ, हजुरको ब्याकलाई सिधा राख्नुपर्छ एन्ड यु हेभ टु अलवेज वर्क upright. You should always sit and stand straight. अनि हजुरहरू बस्दाखेरि उभिँदाखेरि के गर्नुपर्छ? स्ट्रेट उभिनुपर्छ, हजुरहरूको ब्याकलाई स्ट्रेट राख्नुपर्छ, ढाडलाई के गर्नुपर्छ? सिधा राख्नुपर्छ. अनि हजुरहरू के गर्नुपर्छ? बस्दाखेरि सिधा बस्नुपर्छ, ढाडलाई सिधा गरेर, अनि उभिँदा पनि यु हेभ टु स्ट्यान्ड स्ट्रेट. गुड पोस्चर किप योर बडी फिट. अनि जब हामीले करेक्ट पोस्चर या गुड पोस्चर युज गर्छौँ तब हामी हाम्रो बडी के हुन्छ? फिट हुन्छ, हामी फिट एन्ड हेल्दी हुन्छौँ. सो यु हेभ टु अप्लाई गुड पोस्चर. दे अल्सो मेक यु लुक स्मार्ट. अनि जब हजुरले गुड पोस्चर करेक्ट पोस्चर युज गर्नुहुन्छ बस्दाखेरि, हिँड्दाखेरि अनि उभिँदाखेरि, हजुरहरू के देखिनुहुन्छ? हजुरहरू स्मार्ट पनि देखिनुहुन्छ. सो यु हेभ टु follow good posture while sitting, standing and walking. You must remember to sit straight while writing, watching TV and working on the computer. Hajaru ke garnu parcha basda khiri sidha basnu parcha. Hajaru हजुरको होमवर्क गर्दाखेरि हजुरले के गर्नुपर्छ? सिधा उभिएर लेख्नुपर्छ, हजुरले झुकेर लेख्नु हुँदैन. सो यु हेभ टु बी स्ट्रेट. हजुरहरू सिधा बस्नुपर्छ अनि सिधा लेख्नुपर्छ. अनि टिभी हेर्दा पनि हजुरहरू सिधा गरेर, हजुरको ब्याकलाई स्ट्रेट राखेर बस्नुपर्छ. अनि वाइल वर्किङ अन द कम्प्युटर, हजुरहरू कम्प्युटरमा केही गेम्सहरू केही टाइपिङ गर्दाखेरि पनि हजुरहरूको ब्याकलाई के गर्नुपर्छ? स्ट्रेट राख्नुपर्छ. ओके, वाइल वर्क अपराइट. हजुर के गर्नुपर्छ? सिधा भएर हिँड्नुपर्छ. हेर्नु त, यो बोय कति सिधा भएर, दिस इज द गुड पोस्चर वाइल वर्किङ. हामीहरू हिँड्दाखेरि आफ्नो ब्याकलाई सिधा गरेर हिँड्नुपर्छ, स्ट्यान्ड स्ट्रेट. अनि हामीहरू उभिँदाखेरि पनि के गर्नुपर्छ? स्ट्रेट उभिनुपर्छ. यु क्यान सी अ लिटल गर्ल स्ट्यान्डिङ स्ट्रेट. दिस इज द गुड पोस्चर वाइल स्ट्यान्डिङ एन्ड सिट स्ट्रेट. हजुरहरू बस्दाखेरि पनि के गर्नुपर्छ? आफ्नो ब्याकलाई स्ट्रेट राख्नुपर्छ. यो हजुरको ब्याक पछाडिको भाग हो, पछाडिको भागलाई के गर्नुपर्छ? स्ट्रेट राख्नुपर्छ. अनि वाइल वर्किङ अन द कम्प्युटर, हजुरले देख्न सक्नुहुन्छ, दिज आर गुड पोस्चर वाइल वर्किङ, स्ट्यान्डिङ एन्ड सिटिङ. सो यु हेभ टु फलो द गुड पोस्चर टु लुक स्मार्ट एन्ड टु बी फिट एन्ड हेल्दी. Now you can see activity. This activity is for you to do. You can see this activity in your science book too and you can do this activity. The question is circle the children who are showing correct postures. अब हजुरले यहाँ देख्नुहुन्छ डिफ्रेन्ट टाइप्स अफ पोस्चरहरू देख्न सक्नुहुन्छ, वाइल स्ट्यान्डिङ, वर्किङ अनि
वाइल राइटिंग सिटिङ अब हजुरले गुड पोस्चरहरू के हो त भनेर यहाँ हेर्नुपर्छ न फर्स्ट वान इज दिस गर्ल इज सिटिङ स्ट्रेट यो केटी के गरेको छ सिधा बसेको छ सो दिस वान इज द गुड पोस्चर वाइल सिटिङ हामी सिधा बस्दाखेरि के गर्नुपर्छ सिधा आफ्नो ब्याकलाई स्ट्रेट गरेर बस्नुपर्छ सो दिस वान इज द गुड पोस्चर हजुरले यो पिक्चरलाई के गर्नुपर्छ सर्क गर्नुपर्छ एन्ड यु क्यान सी दिस A little boy is playing here some Ludo's game and he is not sitting straight. यो लिटल बोय के गरेको छ आफ्नो ब्याकलाई ब्याक गरेको छ अनि आफ्नो ब्याकलाई स्ट्रेट राखेको छैन. So this one is not a good posture. And